दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज 2080 माघ 2 गते संघीय सरकारका प्रमुख प्रधानमन्त्री प्रचण्ड, स्थानीय सरकार काठमाडौँका प्रमुख मेयर बालेन शाहले प्रधानमन्त्री प्रचण्डलाई ललकार्दै मेलम्चीको पानी तपाईको राजनीतिक स्टन्टबाजी भो प्रधानमन्त्रीज्यू, स्थायित्व दिने प्रयास गर्नुस्। कुनै पनि कामलाई स्थायित्व दिनबाट असफल हुँदै गएका प्रधानमन्त्री प्रचण्डलाई मेयर बालेन शाहको यो एउटा अत्यन्त आवश्यक सुझाव पनि हो। यदि प्रचण्डले यो सुझावलाई सकारात्मक रूपमा लिन सक्ने हो भने प्रचण्डको राजनीतिक यात्रा पक्कै पनि सफलतातर्फ उन्मुख हुन सक्थ्यो, आशा गर्न सकिने विषय हो। तर प्रचण्डले कुनै पनि सुझावहरूलाई सकारात्मक रूपमा लिएको पाइदैन। मेयर बालेनको सुझावलाई के प्रधानमन्त्री प्रचण्डले सकारात्मक रूपमा लिनुहोला? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो माघ 1 गतेको सन्दर्भमा विभिन्न समुदायहरूलाई सम्बोधन गर्ने क्रममा एउटा निकै महत्त्वपूर्ण विषय बारेमा बोल्नु भएको छ। त्यो त्यति साह्रो नोट गरिएको छैन, त्यति चर्चामा पनि आएको छैन, तर उहाँले व्यक्त गर्नुभएको अभिव्यक्ति अत्यन्त डरलाग्दो, अत्यन्त सन्तासयुक्त छ र देशलाई अझै पनि निकासतर्फ होइन भड्खालोतर्फ जगाउने प्रधानमन्त्री प्रचण्डको योजना साकार भएको छैन भन्ने कुरा उहाँले आफ्नै मुखारबिन्दबाट सार्वजनिक गर्नुभएको छ। प्रचण्डले भन्नुभएको छ, अझै मेरो चाहना पुरा भएको छैन, अझै म सफल हुन सकेको छैन। के हो त प्रचण्डको चाहना? के हो त प्रचण्ड सफल हुन नसकेको विषय? प्रचण्डको वर्गीय लडाई सफल नभएको हो? होइन, वर्गीय चिन्तन भुत्ते भइसकेको छ। आफ्नो वर्गीय योजना, वर्गीय लडाई, वर्गीय चिन्तन, जुन वर्गीय चिन्तनले प्रचण्डलाई यो देशको राजनीतिक नेता बनायो, जुन वर्गीय चिन्तनको धरातलमा टेकेर प्रचण्डले 10 वर्षसम्म जनयुद्धको नेतृत्व गर्नुभयो, जुन वर्गीय चिन्तनको धरातलमा टेकेर प्रचण्डले 17,000 नेपाली जनताको रगत बगाउन लगाउनु भयो र लाखौं जनतालाई त्यो जनयुद्धको नामबाट थालिएको युद्धबाट प्रभावित तुल्याउनु भयो। अहिले पनि प्रभावित नागरिकहरू पीडाजन्य जीवन व्यतीत गरिरहेका छन्। त्यसतर्फ प्रचण्डको असफलताको पश्चाताप होइन, उहाँलाई त्यसतर्फ कुनै पश्चाताप छैन। वर्गीय चिन्तन भुत्ते भएकोमा, वर्गीय युद्ध भुत्ते भएकोमा, उहाँ साम्राज्यवादीको दलाल बन्नु परेकोमा, उहाँ विस्तारवादीहरूको दलाल बन्नु परेकोमा, यो देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेलको केन्द्र बनाउनु परेकोमा, यो देशको राष्ट्रिय स्वाधीनता कमजोर बनेकोमा, यो देशमा जातीय द्वन्द्व बढेकोमा, यो देशमा धार्मिक द्वन्द्व बढिरहेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कुनै पश्चाताप छैन। उहाँलाई पश्चाताप कहाँ छ? उहाँले हिजो खुलासा गर्नुभयो, खुला मञ्चबाट खुलासा गर्नुभयो, डरलाग्दो कुरो भन्नुभएको छ। दर्शकवृन्द, प्रधानमन्त्री जस्तो कुर्सीमा बसेको व्यक्तिले, संघीय संसदको नेताले भनिरहेको छ कोशी प्रदेश नामाङ्करण भइसकेको छ, त्यो प्रदेश किरात प्रदेश हुनुपर्ने हो। यदि मेरो पार्टी बहुमतमा भइदिएको भए, मेरो पार्टी बहुमतको सरकारको नेतृत्वमा भइदिएको भए मैले कोशी प्रदेशलाई किरात प्रदेशको रूपमा रूपान्तरित गर्न सफल हुने थिएँ। त्यो मेरो चाहना पुरा भएको छैन। कस्तो चाहना हो प्रधानमन्त्रीको? यसैबाट हामी बुझ्न सक्दछौँ कोशी प्रदेश द्वन्द्व जारी रहेको एउटा प्रदेश हो। एकातिर प्रदेश संरचना नै असफल भइरहेको छ। प्रदेश संरचनाको कारणले गर्दा देशले विकासको गति लिन सकेन। देश धेरैभन्दा धेरै खर्चको भार बेहोर्नु पर्ने अवस्थामा पुग्यो। त्यसकारण खर्चको भारबाट देशलाई बचाउनको निम्ति यो संघीय संरचना बारेमा पुनर्विचार गरौँ। एकातिर यो आवाज उठिरहेको छ, सघन रूपमा उठिरहेको छ यो आवाज।
परिवर्तनकारी राजनीतिक दलहरू जो लोकतान्त्रिक गणतन्त्रवादीको रूपमा आएका छन् उनीहरूलाई असफल बनाउने यदि कुनै बाटो छ भने, यदि कुनै असफल गराउने गन्तव्य छ भने यो सङ्घीय संरचनाको गन्तव्य नै उनीहरूको असफलताको बाटो हो भन्ने कुरा स्पष्ट भइसकेको छ। तर यसलाई रूपान्तरित गरेर अझ जनपक्षीय बनाउने, देशको आवश्यकता अनुकूल रूपान्तरित गर्नेतर्फ होइन, प्रधानमन्त्री प्रचण्डले जातीय संरचनामै सङ्घीयता कायम गर्ने सोचाइलाई अझै पनि महत्त्व दिइराख्नु भएको छ भन्ने कुरा उहाँले माघे सङ्क्रान्तिको माघी पर्वको उपलक्ष्यमा समुदायहरूलाई सम्बोधन गर्ने क्रममा उहाँले सार्वजनिक गरिदिनु भयो। यसले देशको कार्यकारी प्रमुखले यो देशलाई कतातिर डोर्याउन उद्यत छ भन्ने कुराको सङ्केत गरेको छ। यो देशको निम्ति, देशवासीहरूको निम्ति ठुलो दुर्भाग्यको विषय हो। प्रधानमन्त्री प्रचण्डको कार्यदिशा कता हुनुपर्ने हो? कहाँ गए 40 बुँदे मागपत्र? प्रधानमन्त्रीले जनयुद्ध थालनी गर्नुभन्दा पहिले तत्कालीन सरकार समक्ष प्रस्तुत गरेका ती प्रस्तावहरू, ती मागहरूलाई सम्बोधन गर्न आज प्रधानमन्त्रीको कुर्सीमा आफू पुगिरहेको अवस्थामा ती मागहरूलाई सम्बोधन गर्न सकिनँ मैले, म असफल भइरहेको छु, मलाई बहुमत देऊ, यो किसिमबाट कमसेकम जनतासँग प्रधानमन्त्री प्रचण्डले माग गरेको भए सम्भवतः स्वाभाविक मानिन्थ्यो। के को निम्ति बगाइएको हो 17,000 नेपाली जनताको रगत? अनि आज टिआरसी विधेयक ल्याउन सकिएन, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरियो, भुत्ते भइरहेको छ, राजनीतिक दलका नेताहरूमा कुरा मिलिरहेको छैन। के को लागि कुरा मिल्ने? यही जातीय प्रादेशिक संरचनाहरू निर्माण गरेर देशलाई जातीय द्वन्द्वमा फसाउनको निम्ति, देशलाई थप भड्खालोमा जगाउनको निम्ति यस्ता खालका चिन्तनबाट प्रधानमन्त्रीले मुक्ति कहिले पाउने? तबसम्म प्रधानमन्त्री प्रचण्डले यस्ता खालका चिन्तनबाट मुक्ति पाउन सक्नुहुन्न जबसम्म प्रचण्डले आफूलाई जातीय भावनाबाट, धार्मिक भावनाबाट र यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग लम्पसार पर्ने चरित्रबाट माथि उठाउन सक्नुहुन्न। तबसम्म उहाँले आफूलाई सही रूपमा आफूले टार्गेट गरेका लक्ष्यहरूलाई प्राप्ति गर्न सक्नुहुन्न। के हुन् जनयुद्धले निर्देशित गरेका कार्यक्रम? यिनै हुन्, यिनै जातीय संरचना हुन्, यिनै धार्मिक द्वन्द्व हुन्, यिनै लम्पसारवादी चरित्र हुन्, यिनै साम्राज्यवादीहरूका चलखेलका गतिविधिहरू हुन्। जनयुद्धको कार्यदिशा के थियो? जनयुद्धको कार्यदिशालाई मैले पछ्याउन सकिनँ, मैले बहुमत प्राप्त गर्न सकिनँ। मैले बहुमत प्राप्त गर्न सकेँ भने जनयुद्धका कार्यदिशाहरूलाई मैले पछ्याएर जनयुद्धका कार्यदिशालाई कार्यान्वयन गर्नतर्फ अगाडि बढ्ने छु भनेर प्रधानमन्त्री प्रचण्डले बोल्नुपर्ने हो कि होइन? किन मौन छ माओवादीको नेतृत्व? अहिले विधान अधिवेशन मस्यौदा भयो, पेश भयो, विधान मस्यौदामा यस्ता खालका विषयहरूले प्रवेश पाउने कि नपाउने? के साँचो अर्थमा जातीय संघीयतामै देशलाई सम्पूर्ण रूपमा रूपान्तरित गरिएपछि यो देशले समृद्धिको बाटो लिने हो? यो देशले शान्तिको बाटो लिने हो? यो देशमा शान्ति प्रक्रिया टुङ्गोमा लाग्ने हो कि कता जाने हो देश? यो गम्भीर प्रश्न अहिले माओवादी केन्द्रको विधान अधिवेशन चलिरहेको बेलामा माओवादी केन्द्रका नेतृत्वहरू सामु खडा भएको छ। के हो महत्त्व दिनुपर्ने विषय? मार्क्सवादले के निर्देशित गर्यो? मार्क्सवादले जातीय संघीयतामा देशलाई विभाजित गर, जातीय द्वन्द्व बीजारोपण गर, यही मार्ग निर्देश गरेको हो मार्क्सवादले। 10 वर्षीय जनयुद्धको कार्यदिशा यही थियो। तर माओवादी केन्द्रका नेताहरू के हेरिरहेका छन् त अहिले? किन त्यस्तो बोल्नुभयो प्रचण्डले? किन चाहियो उहाँलाई किरात प्रदेश? किरात प्रदेशको माग गर्ने त्यो क्षेत्रका जनतालाई उहाँले सम्झाउनु पर्छ। जबसम्म समाजमा वर्गीय मुक्ति हुँदैन तबसम्म कुनै पनि मुक्तिको सम्भावना छैन। यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। चाहे किरातमा भनौँ,
चाहे थारूमा भनौँ, चाहे बाहुनमा भनौँ, चाहे छेत्रीमा भनौँ, गरिबहरूमाथि धनीहरूले राज गर्ने परम्परा हो, परम्परा चलिआएको छ। यही परम्पराको अन्त्यको निम्ति वर्गीय युद्ध भनेको तत्कालको अवस्थामा नेपालको संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवादको निम्ति किराँत प्रदेश आवश्यक छ, मधेस प्रदेश आवश्यक हो, थरुवान प्रदेश आवश्यक हो। कस्तो खालको द्वन्द्वको बीजारोपण गर्न खोजिरहेका छौँ हामीले? कमसेकम अरू कसैले होइन, देशको कार्य प्रमुखको हैसियतबाट प्रधानमन्त्री प्रचण्डले यी विषयहरूमा समीक्षा गर्नुपर्ने होइन? 2052 साल फागुन 1 गतेको जनयुद्धको गन्तव्य कता हो? यही हो, जातीय प्रदेश संरचना निर्माणको निम्ति जनयुद्धको थालनी गरिएको थियो। फागुन 1 नजिक आउँदैछ। त्यो फागुन 1 ले के निर्देश गरेको थियो त्यो प्रधानमन्त्री प्रचण्डले बोल्न सक्नुपर्छ। अब आफ्नो टेबलमा राख्नुस् 40 बुँदे मागपत्र, जुन 40 बुँदे मागपत्रको कार्यान्वयनको निम्ति ती मागपत्रहरूलाई सपना बनाएर 17,000 नेपाली जनताले रगत बगाए। लाखौंको संख्यामा त्यही सपनालाई साकार पार्नको निम्ति अहिले वैदेशिक रोजगारीमा हाम फाल्न बाध्य भए। मृत्युको निम्ति लामबद्ध भएका नेपालको राजनीतिक गतिविधिलाई, राजनीतिक अवस्थालाई परिवर्तन गर्नको निम्ति बन्दुक बोकेका हातहरू आज विदेशमा चौकीदारी गर्न बाध्य भएका छन्, विदेशमा पसिना बगाउन बाध्य भएका छन्, विदेशी भूमिमा द्वन्द्वरत मुलुकहरू बीचमा बन्दुक बोकेर बलिदानी गर्न तयार भइरहेका छन्। रुस र युक्रेनको युद्धमा भासिएका नेपाली युवालाई हेरौँ अथवा अन्य विभिन्न देशहरूमा बन्दुक बोक्न गइरहेका नेपाली युवाहरूको अवस्थालाई हेरौँ। यही सङ्केत, यही सन्देश दिइरहेका छन् उनीहरूले। प्रचण्डको 10 वर्षीय जनयुद्धको सपना बोकेर नेपालमा युद्ध सिके, लड्न सिके, सपना बोके। त्यो सपना अधुरै रहेपछि उनीहरू विदेशी भूमिमा पुगेर भए पनि बन्दुक बोक्न तत्पर भएका छन्, बलिदानी दिन तयार भएका छन्, रगत बगाउन तयार भएका छन्। के को लागि? रोजगारीको लागि। रोजगारी सृजना देशभित्र गर्न सकिने हो भने ती युवाहरू त्यहाँ जान्थे। प्रधानमन्त्रीको सपना त यसतर्फ हुनुपर्ने हो। के कुनै प्रदेशलाई जातीय प्रदेशमा रूपान्तरित गरेपछि देशभित्र रोजगारी सृजना हुन्छ? जातीय द्वन्द्व समाधान हुन्छ? प्रधानमन्त्रीले सपना देख्नुपर्ने कता हो? के हो? के बोल्दै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड? त्यसकारण स्थानीय तहको एउटा प्रमुख मेयर बालेन शाहले प्रधानमन्त्री प्रचण्डलाई मेलम्चीको पानी कतिपटक उद्घाटन गरेर राजनीतिक स्टन्टबाजी गर्नुहुने हो प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री प्रचण्डलाई मेयर बालेन शाहले यस्तो शब्दबाट ललकारदाखेरि, यस्तो शब्दबाट सचेत बनाउन खोज्दाखेरि कमसेकम आफूले केही गल्ती गरे कि भनेर आत्मसमीक्षा गर्नुपर्छ। मेयर बालेन शाहले त प्रधानमन्त्री प्रचण्डको प्रशंसामा गुणगान गाउनुपर्ने हो, प्रधानमन्त्री प्रचण्डको बखान गर्नुपर्ने हो। प्रधानमन्त्री प्रचण्डका सपनाहरू बारेमा मेयर बालेन शाहले केही बोल्नुपर्ने हो। तर किन बोल्न आवश्यकता ठानेनन् मेयर बालेन शाहले? यो विषयमा प्रधानमन्त्री प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ। र साथै आत्मसमीक्षा गर्नै पर्ने विषय अर्को पनि के हो भने प्रधानमन्त्री प्रचण्डले बोलेका विषय र प्रधानमन्त्री प्रचण्डले गरेका कामको सर्वाधिक आलोचना हुने गर्छ, सर्वाधिक विरोध हुने गर्छ। कतै पनि त्यो कामको प्रशंसामा एक शब्द कसैले खर्चिएको हुँदैन। आलोचना भएको हुन्छ, गालीका बौछार हुन्छ। तर मेयर बालेन शाहले बोलेका कुनै पनि शब्दको प्रशंसामा सामाजिक सञ्जाल भरिएको हुन्छ। किन होला? प्रधानमन्त्री प्रचण्डले आफ्नो कामको आत्मसमीक्षा गर्ने तरिका यो हो। त्यता हेर्नुहोस्, किन सामाजिक सञ्जालमा प्रधानमन्त्रीको आलोचना हुन्छ? एउटा काठमाडौँको मेयरको
प्रशंसा हुन्छ। यसैबाट आत्मसमीक्षा गर्नुपर्दछ कि प्रधानमन्त्रीका कामहरू जनताले रुचाइरहेका छैनन्, प्रधानमन्त्रीका कामहरू देशको हित अनुकूल भइरहेका छैनन्, प्रधानमन्त्रीका अभिव्यक्ति देश हित र जनहितमा आधारित भइरहेका छैनन्। त्यसकारण सर्वत्र जनताले सामाजिक सञ्जालबाट प्रधानमन्त्रीका अभिव्यक्तिहरूको विरोध गरिरहेका छन्, प्रधानमन्त्रीको कार्यशैलीको विरोध गरिरहेका छन्। यी विषयहरूलाई मध्यनजर गरेर पनि अब कार्यशैली परिवर्तन गर्ने, अभिव्यक्तिहरूलाई परिवर्तन गर्ने, जनहित अनुकूल र देश हित अनुकूल हुने गरी जनअपेक्षित भावना अनुसार बोल्ने र तदनुकूल काम गर्ने परिपाटीतर्फ प्रधानमन्त्रीको ध्यानाकर्षण कहिले होला, यो प्रश्न प्रधानमन्त्रीसँग नेपाली जनताले कहिलेसम्म गरिरहनु पर्ने हो। प्रधानमन्त्रीले आत्मसमीक्षा गर्नुपर्ने विषय अवश्य पनि हो यो। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।